गणतन्त्र स्थापनापछि सरकारी सुविधा उपभोगका दृष्टिले सबैभन्दा बढी फलिफाप कुनै नेतालाई भएको छ भने त्यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भएको देखिन्छ। दाहालका परिवारको एउटा यस्तो वयस्क सदस्य छैनन् जसले सरकारी सेवा सुविधा नपाएका हुन्। सबैजसो सदस्यले कुनै न कुनै सरकारी सुविधा भोग गरिरहेका देखिएको छ। प्रचण्डको परिवारका पाँचजना त नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नै छन्। दाहाल आफै सत्तारूढ दलका शक्तिशाली अध्यक्ष हुन्। चितवन तीनबाट प्रतिनिधि सभामा निर्वाचित उनले संसद सचिवालयबाट नियमित सरकारी तलब भत्ता लिन्छन् भने पूर्व प्रधानमन्त्रीको हैसियतमा गाडी, पेट्रोल, डिजल र ड्राइभरको समेत सुविधा पाउँछन्। पूर्व प्रधानमन्त्रीहरूमध्ये दाहाल मात्रै एक यस्ता नेता हुन् जसले दुई दुईवटा सरकारी सवारी मात्रै प्रयोग गर्दैनन्। अगुवा पछुवा सवारी सहित झन्डै 59 सुरक्षाकर्मीको सुरक्षा सुविधा पनि लिन्छन्। यति धेरै सुरक्षा सुविधा लिने सम्भवत तत्कालीन राजाहरू पछाडि दाहाल नै हुन्। प्रचण्ड निवासमा मात्रै झन्डै दर्जन बढी सरकारी गाडी पार्किङ हुन्छन्। खुमलटार निकट एक सदस्यले भने एउटा परिवारको निवासमा यति धेरै सरकारी सवारी देखिएको सम्भवतः यो पहिलो र अन्तिम घटना नै हुनुपर्छ। प्रचण्ड मात्रै होइन, उनका परिवारमा सरकारी गाडीसहित अन्य सुविधा लिने एक दर्जन छन्। स्वत दाहालले बुहारी बिना मगरलाई कञ्चनपुर एकको टिकट दिलाएर सुरुमा प्रतिनिधि सभाको सांसद बनाए। त्यसपछि केपी ओली सरकारमा खानेपानी मन्त्रीको जिम्मेवारी दिलाए। त्यति मात्रै होइन, गत शुक्रबार बसेको नेकपा सचिवालय बैठकबाट बुहारी मगरलाई अध्यक्ष दाहालले खानेपानी तथा सरसफाई विभागको नेतृत्व दिलाएका छन्। पार्टीको केन्द्रीय विभागको नेतृत्व गर्ने मगर सबैभन्दा कान्छी नेत्री पनि हुन्। प्रचण्ड दाहालले माइली छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाएका छन् भने उनै रेणुलाई केन्द्रीय सदस्य पनि बनाएका छन्। रेणुका श्रीमान अर्जुन पाठक पनि भरतपुर नगरपालिकामा विज्ञका रूपमा कार्यरत छन्। पाठकले सवारी सहित अन्य सुविधा लिँदै आएका छन्। जेठो ज्वाइँ सागर केसी सभामुख कृष्णबहादुर मोहराको सचिवालयमा कार्यरत छन्। सवारी सहित सरकारी सुविधा लिएका केसी दिवंगत ज्ञानुका श्रीमान हुन्। कान्छो ज्वाइँ जीवन आचार्यले पनि सरकारी सुविधा उपभोग गरिरहेका छन्। उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालयमा विज्ञको रूपमा कार्यरत आचार्यलाई सवारी सहित तलब भत्ता र अन्य सुविधा दिएको छ। रेणुका नन्दे ज्वाइँ चुडामणि खड्कालाई प्रतिनिधि सभामा सांसद बनाएका छन्। अपाङ्गता भएका व्यक्तिको कोटामा खड्का समानुपातिक तर्फबाट प्रतिनिधि सभामा पुगेका हुन्। त्यसअघि खड्का पुष्पकमल दाहालको स्वकीय सचिवालयको जिम्मेवारीमा थिए। त्यति मात्र होइन, प्रचण्डले भाइ नारायण दाहाललाई नेकपाको प्रदेश 3 पार्टी इन्चार्ज बनाएका छन् भने बहिनी ज्वाइँ खेम भण्डारीलाई भरतपुर अस्पताल सञ्चालक समितिको अध्यक्ष बनाएका छन्। उनी पनि सरकारी सुविधा उपभोग गरिरहेका छन्। पछिल्लो समयमा भतिजो महेश दाहाललाई प्रचण्डले अस्ट्रेलियाका लागि राजदूत बनाएका छन्। संसदीय सुनवाई समितिबाट पनि अनुमोदित भइसकेका महेश प्रचण्ड परिवारबाट सबैभन्दा पछि सरकारी सुविधा लिने व्यक्ति हुन्। सरकारी सुविधामा मात्रै होइन, प्रचण्डका परिवारका पाँचजना केन्द्रीय समितिमा छन्। प्रचण्ड सहित भाइ नारायण, छोरी रेणु, बुहारी बिना र सम्धिका ज्वाइँ चुडामणि खड्का केन्द्रीय कमिटीमा छन्। बुहारी सिर्जना कास्की जिल्ला कमिटीमा छन् भने ज्वाइँ जीवन मोरङ जिल्ला कमिटीमा रहेका छन्। हेर्नुहोस् त, आजभन्दा 10-12 वर्ष अगाडि मात्रै प्रचण्ड लगायत माओवादीका नेताहरू नाइट गाडी चढेर उपत्यका भित्रिएका थिए। अहिले एकाएक 10-12 वर्षकै बिचमा एकाएक प्रचण्डले मात्रै अथाह सम्पत्ति कमाए। सम्पत्ति मात्रै कमाएनन्, उसले आफ्नो ज्वाइँदेखि सम्धिसम्मलाई राज्यको माथिल्लो ओहदामा पुर्याए। त्यति मात्र होइन, प्रचण्डले आफ्नो छोरी रेणु दाहाललाई मेयर बनाए, जुन कि रेणु दाहाल प्रचण्डको छोरी नभएको भए मेयर बन्ने योग्यताको मान्छे नै थिएनन्। आफ्नो बुहारी बिना मगरलाई मन्त्री नै बनाए, जुन कि प्रचण्डको बुहारी नभएको भए बिना मगर मन्त्री हुने हैसियतको मान्छे नै थिएनन्। त्यसैले गर्दाखेरि प्रचण्ड लगायत ठुला नेताहरूले देश कहिल्यै बनाएनन्। उनीहरूले आफ्नो आफन्त र आफू आसेपासेलाई मात्र ठुला बनाए, देशलाई कहिले विकसित बनाउने सपना देखेनन्। सपना देखे तर सपना पुरा गरेनन्। सपना देखाए तर सपना पुरा गरेनन्। जनतालाई सपना देखाएर भोट माग्न माहिर यी नेताहरूलाई अब हामी जनताहरूले चिन्न पर्ने नै हुन्छ। यी नेतृत्व तहमा पुगेका नेताहरूले अलिकति मात्र थोरै मात्र चाहेको भए र राम्रोसँगले गर्छु भनेर सोचेको मात्र पनि भए यो हाम्रो यति सानो